मृत्युको खबर सुनेपछि त्यो दिन आकाशमा अनौठो बादल थुनिएको थियो। मङ्सिरको चिसो मौसममा कोठामा छिरेको बतासले मलाई छुँदा पहिलोपल्ट म भित्र चलिरहेको सासलाई फरक महसुस गरेको थिएँ। तर त्यो महसुसलाई व्यक्त गर्ने ठ्याक्कै मसँग शब्द छैन। गमलामा फक्रिएको लालुपाते फुल, कोठामा सजिएका मेरा प्रिय किताब, चराको चिरबिर मधुर आवाज, मेरो कोठामै छिर्ने बिहानको कलिलो खान, केही पनि राम्रो लागेन जब तिम्रो मृत्युको खबर आयो। जसरी बिछोलिएर विक्षिप्त हुँदा म यिनै लालुपाते फुल र किताबहरू किताब हुँदै यात्रा गर्थेँ संसारभरि। अह, तिम्रो आत्महत्याको समाचारले मलाई पटक्कै चित्त बुझेको छैन। मलाई लाग्छ मित्र, यो संसारमा मर्न जति कठिन छ, बाँच्न जति मुस्किल छैन। धन्यवाद।